नमस्कार स्वागत छ कार्यक्रम श्रेष्टा र सृजनामा म कार्यक्रम प्रस्तुता रमा जसी उपस्थित भइसकेकी छु दर्शकबिन्द आज पनि तपाईँहरूको माझमा साहित्यिक फलाकुशारी गर्नको लागि उपस्थित भइसकेका छौँ आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना दिग्गज श्रेष्ठा हुनुहुन्छ उहाँ हुनुहुन्छ दलबहादुर गुरुङ दलबहादुर गुरुङ सरलाई कार्यक्रममा स्वागत छ हस् धन्यवाद नमस्कार आजभोलि तपाईँ कुन कार्यमा व्यस्त हुनुहुन्छ आजभोलि अलिअलि साहित्यिक कार्यक्रममा अलिअलि सामाजिक सेवामा र त्योभन्दा बेसी यो पढ्ने र लेख्ने काममा अलि व्यस्त छु अहिले पछिल्लो समय तपाईँलाई चाहिँ पौरखी पात्र पुस्तकको धेरै धेरै शुभकामना दिन चाहन्छौँ धन्यवाद तपाईँलाई खुसी लाग्यो यो पुस्तक निकालेको पनि हामीले करिब तिन महिना भयो यो तिन महिनाको दौरानमा धेरै पाठकहरूसँग यो पुस्तक हामीले पठाउन सकियो धेरैले पढ्नुभयो र यसका बारेमा आफ्नो प्रतिक्रियाहरू दिइरहनु भएको छ तपाईँलाई यो पुस्तक पढिदिनु भएकोमा धेरै धन्यवाद छ दलबहादुर सर यो पुस्तकको बाहिरी आवरणमा हामीले देख्न सक्छौँ छजना महिला हजुर जो हात देब्रे हात मुठी पार्नु भएको छ अनि उहाँको हातमा हामीले छुरा पनि देख्न सक्छौँ पौरुखी पात्र शीर्षकको बारेमा थोरै छलफल गरौँ न यो खास गरेर यो पुस्तक कसरी प्रकाशन भयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ कुनै पनि वस्तुको त्यो प्रकाशन हुनु कुनै पनि वस्तु हाम्रो बजारमा आउनु कुनै पनि वस्तुहरू हाम्रो गर्वबाट बाहिर निस्कनुका विविध कारणहरू हुनसक्छन् uh -huh. अब धेरैलाई यो कारण नमिठो पनि लाग्न सक्छ uh -huh. अब हामी संसारभरका मानिसहरू यो कोभिड उन्नाइसको कारणले गर्दा समस्याग्रस्त भयौँ पीडामा भयौँ कतिलाई हामीले गुमाउनु पर्ने अवस्था पनि आयो त्यो बेलामा हामी बाहिर निस्किन नसक्ने अवस्थामा घरै बसेर पनि कति कुराहरू गर्न सक्ने अवस्था आयो र मैले पहिलो र दोस्रो अवधिको यो लकडाउन भयो त्यो लकडाउनभरिमा आफूले पढ्ने लेख्ने त्यसपछि लकडाउन भइ खुलिसकेपछि सम्बन्धित ठाउँमा पुगेर यो पौरुखी पात्र भन्ने पुस्तक प्रकाशन भएको छ यो लेखिसकेपछि यो फिल्डमा गएर यो कोठामा बसेर मात्रै लेखिएको कुरा होइन पहिला यसको कन्सेप्ट तयार बनाइयो यस्तो लेख्दा के हुन्छ होला भनेर अहिलेको सञ्चार माध्यमहरूलाई प्रयोग गरियो त्यसपछि गएर सिधै फिल्डमा गएर त्यसका बारेमा थप खोज अनुसन्धान अध्ययन गरिसकेपछि यो पुस्तक बजारमा ल्याइयो र यो पुस्तक ल्याउने कि नल्याउने के गर्ने होला भनेर दुविधामा थिएँ म खास गरेर केही अनलाइनहरूले केही पत्रिकाहरूले यसको बारेमा पहिल्यै छापिसकेका पनि थिए केही छापेनन् केही छापिएका थिए र पछि मेरो साथी लुम्बिनी वाणिज्य क्याम्पसमा पढाउने माधव कुमार पौडेलसँग भेट भयो हाम्रो मर्निङ वाक इभिनिङ वाक हुँदाखेरि मैले यस्तो लेखेको छु अब यसलाई के गर्दा ठिक होला भन्दाखेरि यसलाई पुस्तकको आकार दिएर हामीले निकालौँ न त बरु यसलाई अङ्ग्रेजीमा रूपान्तरण मैले गरौँला भन्ने कुरा गरिसकेपछि हुन्छ भन्ने विषय छलफल भयो र यसको निवारण गरिदिने यो पुस्तकको निवारण गर्थेँ मेरो एकदम प्रिय साथी अहिले कान्तिपुर टेलिभिजनमा हुनुहुन्छ रामकृष्ण भण्डारी उहाँले यसको निवारण गरिदिएको उहाँले हो खास यो पुस्तकको नाम राखिदिएको उहाँले हो <laughs> तर यो पुस्तक मैले लेखिसकेपछि धेरै साथीहरूले यसलाई पुस्तकको आकारमा ल्याउनु पाए राम्रो हुन्थ्यो भनेर साथीहरूले भनिरहनुहुन्थ्यो जस्तो अग्रज पत्रकार हरू हुन्छ मेरा उहाँहरूले एस, uh -huh. uh -huh. के भन्नुभयो भने यस यसो गर्न सकियो भने धेरैले पढ्न पाउँछन् पुस्तकको आकार आयो एउटा दस्तावेजको रूपमा आउन सक्छ तपाईँको अनलाइनको पत्रिकाको रहन सक्छ हेर्न सकिन्छ संसारभरि पठाउन सकिन्छ तर बुककै रूपमा आयो भने अझै राम्रो हुन्छ भनेर रा भनिसकेपछि uh -huh. यो किताब त्यसरी धेरै साथीहरूको सम्मिश्रणबाट धेरै अग्रजहरूको राय सुझाव सल्लाहबाट र धेरैको सहयोगबाट प्रकाशन भएको हो भन्ने महसुस गर्छु है मैले चाहिँ आवरणमा यहाँ दुईजनाको नाम देखेँ है मैले छुट्याउनु हुँदैन दलबहादुर गुरुङ र माधव कुमार पौडेल सर हुनुहुन्छ oh. मैले माधव कुमार सरलाई आगामी दिनमा ल्याउने प्रयास अवश्य पनि गर्नेछु है पुस्तकको बारेमा फेरि पनि हामी छलफल गर्छौँ विस्तृत रूपमा आज चाहिँ म हजुरसँग कुराकानी गर्छु मैले चाहिँ अर्को प्रश्न गर्न चाहे हजुरलाई यो कथा सङ्ग्रह प्रकाशन गर्न तपाईँलाई कति समय जति लाग्यो मैले दुई वर्ष लाग्यो यो पहिलो र दोस्रो लकडाउन मेरो लागि यो किताब लेख्नको लागि उर्वर समय भयो भन्ने महसुस गर्छु र तपाईँले प्रश्न पनि उठाइसक्नुभएको छ यो किताबमा छजना महिलाहरूले हात उठाएर त्यसपछि चुरा लगाएका छन् चुरा त अब नारीहरूको एउटा बन्धनको एउटा स्वरूप हो तर महिलाहरू घरको द्वारको बन्धनबाट मुक्ति पाउनको निम्ति महिलाहरूले आर्थिक उपार्जनमा आर्थिक रूपान्तरणमा पनि सहभागिता जनाउनु पर्छ भनेर यो कन्सेप्ट खास गरेर मलाई के लाग्यो भने हामीले महिलाहरूलाई चुलो चौकामा मात्र हेऱ्यौँ महिलाहरूलाई घरधन्दामा मात्र हेऱ्यौँ महिलाहरूलाई हामीले भन्ने भने भने भोपिसेर्जनको भाषामा भन्ने हो भने एउटा सिङ्गो फुलबारी फुल फुलबारीभित्र घरबारी घरबारी घरबारीभित्र एउटा आलमारी त्यही आलमारीभित्र सारी यही हो नारी भनेर उनले व्यङ्ग्य गरेछन् कि तर मैले के माने भने महिलाहरू यति मात्र होइनन् महिलाहरू आफ्नो खुट्टामा आफैले उभिन सक्ने क्षमता राख्छन् महिलाहरूले समाजलाई आर्थिक रूपमा रूपान्तरण गर्न सक्छन् दुई हजार छ्यालिस सालको आन्दोलन बैसठी त्रिसठीको आन्दोलन र लामो एउटा व्यवस्था परिवर्तनपछि पनि हाम्रो देशमा राजनीतिक व्यवस्था परिवर्तन भयो हाम्रो देशमा तपाईँको सामाजिक परिवर्तन भयो सांस्कृतिक परिवर्तन भयो सा धेरै किसिमको रूपान्तरण भयो तर आर्थिक रूपान्तरण हुन सकेन अहिले अहिलेको हाम्रो तथ्याङ्कले के देखाउँदो रहेछ भने संसारभरिक महिला अझै त्यसैमा नेपालको महिलाहरूको हातमा जम्मा बिस प्रतिशत महिलाहरूको हातमा सम्पत्तिको अधिकार रहेछ भने सयमा बिसजना भने असीजना महिलाहरूको हातमा पनि अहिले पनि लाल पूर्जा छैन अहिले पनि जग्गा जमिन छैन त्यो हुनुको पछाडि के त भन्दा अर्थोपार्जनसँग महिलालाई जोडिएन यदि जोडिएको भए पनि उनीहरूलाई त्यो किसिमको स्वतन्त्रता दिएन राजनीतिक परिवर्तनले मात्रै हामीले गणतन्त्रको सुखानुभूति गर्न नसकिँदो रहेछ त्यस कारणले गर्दा यो किताबको सार मलाई के लाग्छ भने त्यही स्मल इज ब्युटिफल भन्छ नि सानो नै सुन्दर हुन्छ त्यसै समाजवादको हामीले परिकल्पना गरिरहँदा समृद्धिको कल्पना गरिरहँदा सानो कुराबाट पनि समृद्धिको आशा गर्न सकिँदो रहेछ है महिलाहरूले हाम्रो गाउँठाउँमा रहेका महिलाहरूले सामान्यभन्दा सामान्य लगानीमा थोरै लगानीमा धेरै काम गरेर आफ्नो खुट्टामा आफै उभिएर यो समाजमा आर्थिक रूपान्तरण गर्न सक्दो रहेछन् भन्ने कुराको सार यो किताब हो भन्ने मलाई लाग्छ मैले चाहिँ दरबहादुर सरलाई फेरि अर्को एउटा प्रश्न उठाउन चाहे जुन महिला उद्यमी सङ्घर्ष र सफलताको कथा नै लेख्छु भन्ने भाव चाहिँ मनमा कसरी जाग्यो त्यो कुन विषयवस्तुले तपाईँलाई छोयो र मैले चाहिँ यो महिला उद्यमीको विषयमै नै कथा लेख्छु भन्ने भाव जाग्यो त यस्तो छ हाम्रो समाजको बनोट कस्तो छ भनेर हामीले समाजलाई अध्ययन गर्ने समाजलाई बुझ्ने समाजको खास गुदी कुरा के हो भन्ने कुरा बुझ्दै बुझ्दै जाँदाखेरि के लाग्यो भने हाम्रो समाज परिवर्तन हुने भनेको महिला र पुरुषको समावेशीकरण भएर समानुपातिकरण भएर महिला र पुरुषको भावलाई यदि परिवर्तन सँगसँगै हिँडाल्न सकियो भने हाम्रो समाज परिवर्तन हुनसक्छ यो होइन कि पुरुषहरूले एक्लै चाहेर मात्रै यो समाज परिवर्तन हुँदैन महिलाहरूले मात्रै एक्लैले कल्पना गरेर पनि संसार परिवर्तन हुँदैन सक्दैन यो समाज परिवर्तन गर्ने भनेको महिला र पुरुषले हो त्यसले गर्दा हामीले सँगै हातेमालो गरेर जानुपर्छ महिला पुरुषसँग महिलाहरूलाई अगाडि बढाउनु पर्छ त्यस भएर अहिले मैले एउटा नयाँ थिम के ल्याएको छु नि महिला पहिला महिलालाई जहाँ पनि पहिला अनि मैले यस बिचमा थप्न चाहेँ महिला र पुरुषको कुराकानी त तपाईँले गर्नुभयो तर पौरखी पात्र यो कथा सङ्ग्रहभित्र चाहिँ पुरुष पौरखी पात्रहरू किन नसमेटिएको होला हो यही कारण यस्तो छ मैले भने नि हाम्रो समाजमा सामाजिक रूपमै पुरुष प्रधान समाज छ पुरुषहरू यसै अगाडि बढिरहेका छन् उनीहरूले अधिकार यसै बढी प्रयोग गरिरहेका छन् भने अहिले मूलधारभन्दा पछाडि रहेका भुइँ मान्छे मैले त आज भुइँ मान्छे भन्छु भुइँ मान्छेहरूलाई हामीले मेन स्ट्रिममा मूलधारमा ल्याउनुपर्छ त्यही मूलधारमा ल्याउनको निम्ति महिलाहरू पछाडि पारिए पछाडि परे तिनीहरूलाई हाम्रो राज्यको मूलधारमा ल्याउनुपर्छ महिलाहरूलाई पहिला बनाउनुपर्छ भन्ने त्यो मनोभावका साथ यो अगाडि ल्याइयो मलाई लाग्छ यो किताब लेखिरहँदाखेरि यो चित्रले के सन्देश दिन सकेको छ भने महिलाहरू चुराको बन्धनबाट मुक्ति खोजिरहेका छन् त्यो बन्धनभित्र मात्रै छैनन् महिलाहरूको क्रन्दन बन्धनलाई तोडेर महिलाहरू अगाडि आएका छन् र पौरखी पात्रको रूपमा अगाडि आएका छन् यो पुस्तकको अगाडिको जुन हाम्रो चित्र छ जुन सन्देश छ यो हाम्रो सुमित्रा राणा सुत्पराईले बनाउनु भएको उहाँ खास गरी ललित कलाको विद्यार्थी हुनुहुन्छ उहाँलाई एक दिन मैले भनेँ यस्तो किताब मैले लेख्ने रहर गरेछु तपाईँले यसको स्केच कोरिदिनु पऱ्यो भनेपछि मैले उहाँलाई कन्सेप्ट बताएँ र उहाँ त्यो कन्सेप्ट अनुसार उहाँले यो गराउनु भयो खास गरेर मास्टर अफ फाइन आर्ट्समा उहाँले डिग्री गर्नुभएको छ र यही विषयमा केन्द्रित भएर उहाँले त्यो मेरो पुस्तकको थिमसँग यसलाई अगाडि बढाइदिनु भएको छ मलाई लाग्छ पौरखी पात्र हामी सबैको साझा पात्र हो हामीले <laughs> गरेर रूपन्देहीको पाल्पाको र तपाईँको नल पासीका महिलाहरूको गरेर सैँतिसजना महिलाहरूलाई सहभागि र हुन त मैले सयौँ महिलाहरूको बारेमा यो लकडाउनको बेला त्योभन्दा अगाडि पनि लेखेछु होइन अरू साथीहरूसँगै बसेर पनि संयुक्त रूपमा पनि लेखेछु मैले तर यति बेला हामीले सेलेक्सनमा पारेको यति बेला हामीले छनौट गरेका सैँतिसजना महिला किन यसो गरियो भन्दा यसमा आ, फरक फरक विषयका दिदीबहिनीहरू महिलाहरूलाई समावेश गरियो जस्तो कोही च्याउ खेती गर्नुहुन्छ कोहीले तपाईँको गार्मेन्टको गर्नुभएको छ कसैले बेकरीको गर्नुभएको छ कसैले बङ्गुर कसैले बाख्रा पाल्नुभएको छ कुखुरा पाल्नुभएको छ कोही पहाड पाहाडी क्षेत्रको हुनुहुन्छ कोही तराई हुनुहुन्छ जाति पनि फरक भाषा पनि फरक होइन धेरै कुरा वर्ग पनि फरक होइन सोचाइ पनि फरक भएको क्षेत्र भूगोल भावनाले फरक भएका मानिसहरूको सार सङ्ग्रह भनेको यो पौरुखी पात्र हो भन्ने मेरो महसुस छ दर्शक आज हामी कार्यक्रम स्रष्टा र सृजनामा दलबहादुर गुरुङ र माधव कुमार पौडेलज्यूको पौरखी पात्र शीर्षकको कथा सङ्ग्रहमा चर्चा गर्दैछौँ कार्यक्रमलाई आज साहित्यमै बनाउन एउटा तपाईँको कविता सुनाउँछु <laughs> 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 <जीजा। laughs> <laughs> मैले अहिले पौरुखी पात्र लेखिरहँदाखेरि अनुभव गरिरहँदाखेरि धेरै महिला दिदीबहिनीहरूको घर आँगनमा पुगेँ धेरै दिदीबहिनीहरू आफ्नो खुट्टामा उभिएको देखेँ कोही दिदीबहिनीहरूको आफ आफन्तहरू देश प्रदेश रहेको देखेँ यहीँ हुनेले नै काम गरिरहनु भएको छ परदेशमा भएकोले पनि यहाँको घरको गर सम्झना गरेर एक आपसमा मैत्रीपूर्ण भावनाले विकसित भएर आफ्नो कामलाई अगाडि बढाउनु भएको छ तर त्यही सम्झना स्वरूप एकजना महिलाले आफ्नो यो कथालाई कवितामा यसरी अभिव्यक्त गर्न खोजेको भन्ने मनसायले मैले एउटा यो कविता लेखेको छु यो झरी लागेका आँखा थुप्रै दिनहरू तिम्रै प्रतीक्षामा डाँडा पाखामा कुरेर बिते देउरालीमा पाती चढाएर बिते कहिले एक्लै तिमीलाई कुरेर बसे कहिले सङ्गीतहरूसँगै भन्ज्याङमा हाँसेर बसे विपनीमा तिम्रै नाम जपेर बसे सपनीमा पीडा खपेर बसे तर तिमी आएनौ तर तिमी आएनौ लामो सम्झना र छोटो विदा बोकेर पनि तिमी आएनौ तिम्रो मन ढुङ्गाको रहेछ तिम्रो मुटु फलामको रहेछ तिमी मेरो होइन रहेछौ तिमी मेरो होइन रहेछौ तिमी मनको देउता भएछौ देउतालाई सजाउन सकिन्छ खोपामा देउतालाई पूजा गर्न सकिन्छ ओठले तर सकिन्न स्पर्श गर्न तर सकिन्न स्पर्श गर्न सकिन्न मनभित्र राख्न प्यारा तिमीले राइफललाई सिरानी बनाऊ राइफलसँगै रात बिरा बिताऊ आखिर म तिम्रै हुनु नाताले म तिम्रै बाटो कुरिरहन्छु तिम्रै बाटो हेरिरहन्छु चाहे आमा झरी बादल किन नलागुन् कोसी र कर्णाली किन नहोर्ल्यो निकै मिठो अब यसरी आँखा बगा आँखामा कोसी र कर्णाली बगाउने दिदीबहिनीहरूले अहिले आफ्नै घर आँगनमा आफै कर्मशील भएर आफ्नै खुट्टामा उभिन देख उभिएर देख्न पाहुँदाखेरि मलाई पौरुखी पात्रहरूप्रति सलाम गर्न मन लाग्छ तपाईँले यो कथा सङ्ग्रहभित्र सैतिसवटा पात्रको सैँतिसवटा पात्र कथा पात्र लेख्नु भएको छ है अनि यसरी तपाईँले वास्तविक पात्रको वास्तविक कथा लेख्दाखेरि यो कथा सङ्ग्रह लेखिरहँदा तपाईँलाई कतिको सहज महसुस भयो त यसरी वास्तविक पात्रको कथाहरू लेख्दाखेरि <coughs> दुई तिनवटा कुरा मैले महसुस गरेँ म आफू पुरुष भएको नाताले महिलाहरूसँग गएर धेरै कुराहरू गर्दाखेरि कुरा सोध्दाखेरि बुझ्दाखेरि उहाँहरूले अप्ठ्यारो मान्ने कति कुराहरू लुकाउने कति कुराहरू नभन्ने भन्न नखोज्ने भन्न खोजे पनि अभिव्यक्त गर्ने शैली नहुने कति कुराहरूको भाषाले फरक भूगोलको कारणले उहाँहरू हामी बिचमा फरक दोभाषेको आवश्यकता पर्ने कहीँ कहीँ त्यस्तो पनि भयो मलाई पहिलो कुरा त्यो भयो भने दोस्रो कुरा महिला दिदीबहिनीहरूले सकेसम्म आँसु बरु लुकाउने आँसु नदेखाउने आँसु पिएर बच्ने पीडालाई खुम्चाएर बस्ने पीडा सहेर बस्ने तर आफ्ना पीडा ओकाल्न नखोज्ने त्यो एउटा मैले यो लेखुन्जेल ले हुन त अब कविताहरूमा साहित्यमा अरू धेरै कुरा लेखिन्थ्यो oh. त्यो साहित्यमा हुन्थ्यो त्यो हामीले कहिले कहिले आकाशको जुन झारिदिन्छु तारा झारिदिन्छु भने जस्तो हुन्छ नि साहित्यमा त <laughs> तर यो यथार्थमा सत्य पात्रहरूका सत्य खोजबिन गरेर होइन सत्य कुरा लेख्दाखेरि के हुँदो रहेछ भने त्यहाँभित्रका सत्य कुराहरूलाई सबैको अगाडि सामाजिक रूपमा ल्याउनको लागि धेरै कठिन हुँदो रहेछ त्यो पीडा बोध पनि भयो मलाई कति कुराहरू कस्तो भयो भने कति नसोधिएको भए हुँदो रहेछ यो कुरा नसोधेको भए उहाँलाई जाति हुँदो रहेछ मलाई त ठिकै भयो मैले त मलाई सूचना चाहिएको थियो मलाई लेख्नलाई विषयवस्तु चाहिएको थियो त्यस म त कनिकुथी धेरै कुरा आओस् सूचना आओस् सूचनाले <Supan> नै धेरै निर्णय गर्नलाई सजिलो हुन्छ सूचनाले नै ले लेख्नलाई ले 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 सजिलो हुन्छ सूचनाले नै हामीलाई अरूलाई सम्प्रेषण गर्न सजिलो हुन्छ विषयवस्तुको धेरै खोजी नीति गर्न सजिलो हुन्छ तर त्यो सूचना निकाल्दाखेरि कहिले कहिले के हुँदो रहेछ भने मलाई त ठिकै भयो त्यो सूचना सुन्दाखेरि राम्रै भयो तर उहाँहरूलाई त्यो सूचनाले कहिले कहिले यति पीडाबोध हुँदो रहेछ यति दुःख हुँदो रहेछ पुराना कुरा सम्झिएर ल्याउँदाखेरि कतै माम्री लागेको घाउहरू फेरि मैले कोट्याएर नङले कोटाएर विषालु पो बनाएँ कि त्यस्तो बोध भयो मलाई त्यसपछि मैले यो विमोचनको दिन यो खास गरी देवदा नगरपालिकामा यो आयोजनामा यसको विमोचन भएको त्यो विमोचन समारोहमा मैले आफूले लेखक भएको हैसियतले बोलेको थिएँ त्यो बोल्दा म यति भावुक भएर म थरक्क रोएको पनि थिएँ कि धेरैले मान्छेलाई तपाईँ त ता साहित्यकार तपाईँ त ता नाटक पनि अभिनय गर्नुहुँदो रहेछ भनेर मलाई प्रश्न गरिरहेको थियो कि तर मेरो मनमा यति भावनाहरू गुजुल्टिएका थिए मैले त्यो लेखिरहँदा दुई वर्षको बिचमा सबैका घर दैलोमा पुगेर उहाँका दुःख व्यथा कथासँग म यति झेलिएको थिएँ त्यहाँबाट म उम्किने मौकै थिएन तर कति कुराहरू मैले लेख्छु भन्दा पनि त्यो शब्दमा नहट्ने कुराहरू थिए कति कुराहरू हाम्रो समाजले पचाउन सक्थेन कति कुराहरू हाम्रो समाजले त्यसलाई वर्णन गर्न पनि सक्थेन र त्यो मैले लेखेको भए पनि समाजले त्यसलाई पढ्न सक्थेन त्यस कारणले मैले छाँटी छाँटी काटी काटी मेरो उही भुपी सेर्चनले भने लेख्छन् कोर्छन् होइन फेरि मेट्छन् फेरि लेख्छन् विपद बिचरा भुपी सेर्चन भन्छन् नि त्यसै मैले कति लेखेँ फेरि काटेँ फेरि लेखेँ धेरै साथीहरूलाई पनि देखाएँ कति कुराहरू लेख्दाखेरि आफूलाई आनन्द आए पनि त्यसले कस्तो असर गर्छ त समाजमा फेरि त्यो पात्रलाई के गर्छ त त्यसले फेरि त्यो पात्रलाई पनि त असर गर्न सक्छ नि त त्यसले गर्दाखेरि धेरै सोचेर धेरै बुझेर दुई वर्ष दिन रात नभनिकन यो लकडाउनको उपयोग मैले गरेको त्यसको परिणाम पौरखी पात्र हो अँ दलबहादुर सरसँग अझै धेरै विस्तृतमा कुरा गर्ने मन थियो के गर्ने हामीसँग निर्धारित समय सकिसकेको छ आगामी दिनमा यसै मौका पायो भने अवश्य पनि विस्तृत रूपमा कुराकानी गर्ने नै छौँ हुन्छ धन्यवाद अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा का टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई छोटोमा के भन्न चाहनुहुन्छ अब यो साहित्य खास गरेर समाजको ऐना हो समाजमा जे कुरा हुन्छ त्यो समाजको प्रतिबिम्ब भनेको साहित्य हो अहिले यो पौरुखी पात्र साहित्यिक एउटा तपाईँको कोसेली होइन यो यसमा साहित्यको कुराहरू कम लेखिएका छन् यसमा यथार्थ कुराहरू बढी लेखिएका छन् त्यस कारण पौरखी पात्रको सङ्घर्षको कथा र सफलताको बयान हो यो त्यही भएर मैले यसलाई सङ्घर्ष र सफलताको कथा भनेर भनेको छु धेरै पीडा बोध गरेर त्यो पीडाको बोध गरिसकेपछि आँखाबाट आउने आँसुलाई पेट्रोल जस्तो ज्वलनशील बनाउने महिला दिदीबहिनीहरूको सफलताको कथा हो होला र प्रतिक्रिया दिनु होला भनेर म अनुरोध गर्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार दलबहादुर गुरुङज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखकी साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार